स्वागत छ हजुरहरुलाई सरोज वाटिकामा म फेरि आज हजुरहरुलाई यो कनेरको फूल जलाई नेपालीमा हामीहरुले करबीरको फूल भनेर भन्छम र घरमा एकदम नै फुलेको हुनाले आज मैले हजुरहरुलाई त्यसको नै भिडियो बनाएर शेयर गर्दै छु हिजो आज त यो विभिन्न कलरहरुमा पाउँछ तर मसँग अहिले पिंक कलरमा फुलिराखेको छ र यसलाई हामीले अब गमलामा पनि लगाउन सक्छौ गमलामा लगाउँदाखेरि फेरि यस्तो ठूलो साइजको गमलामा लगाउनु पर्ने हुन्छ सानो गमलामा भयो भने यो त्यस्तो राम्रोसँग फुल्दैन र यसलाई अब एकदमै लाइट दिनमा 6-7 घण्टा घाम पर्ने त्यस्तो ठाउँमा हामीहरुले लगाउनु पर्ने हुन्छ अहिलेलाई चाहिँ अब यस्तो राम्रोसँग नै फुलेको छ र फेरि यसको फुलेर भ्याइ नै सकेपछि हामीहरुले यो जुन फुलेको भाग छ यिनीहरुलाई पुरै हटाइदिनु पर्ने हुन्छ त्यसो गरेन भने फेरि यो राम्रोसँग फुल्दैन जाडो भन्दा गर्मीमा नै धेरै राम्रोसँग फुल्छ र हामीले त्यो फुल्छ अनि अब यसलाई यसै छोड्दिम भने फेरि अगाडि यिनीहरु राम्रोसँग फुल्दैन मैले अब हुन त अहिले देखाउनलाई त एकदमै गाह्रो छ सबै प्रत्येक हाँगा फुलि नै राखेको छ र यसमा अलिकति कम रहेछ मैले हजुरहरुलाई देखाइदिन्छु यो फुलेर भ्याइसकेपछि यस्तो तरिकाले हामीले यसलाई चुडाएर पनि फाल्नु पर्ने हुन्छ नत्र भने फेरि राम्रोसँग फुल्दैन अब यसरी फुल्यो अब फेरि पनि यो अगाडि फुल्ने नै हुन्छ यति फुलेर भ्याइसकेपछि यो फुलेको भाग हामीहरुले फाल्दिन्छम त्यसपछि फेरि यो फुल्छ अब मैले फेरि हजुरहरुलाई देखाएँ कस्तो राम्रोसँग एकदमै डबलमा छ यो सिंगल पेटल्समा पनि हुन्छ यो डबलमा छ एकदम राम्रोसँग कस्तो झुप्पै झुप्पा भएर माथिसम्म पनि यो फुलि नै राखेको छ एकदमै ठुलो छ जमिनमा मैले लगाएको छु यो र चारैतिर फैलेको छ र एकदमै ठुलो छ कहिलेकाहीँ त के फुल देखाउँ जस्तो पनि हुन्छ र मलाई त अब आज यसैको मैले भिडियो बनाएर पनि हजुरहरुलाई शेयर गरेँ मल पनि यिनीहरुलाई खासै धेरै मल त यिनीहरुलाई दिनु पर्दैन किनभने वर्षमा एकचोटि अब गाईको मल छ भने गाईको मल दिने काउडङ छैन भने अब भर्मी कम्पोस्टहरू पनि राम्रो हुन्छ मैले त जमिनमा छ त्यही भएर वर्षमा एकचोटि मात्रै यिनीहरूलाई दिने गरेको छु र एकदमै अजङ्गै ठुलो भइसकेको छ फुलेको हुनाले अहिले तल नुगी पनि राखेको छ र त्यति नै हो अब यसको विषयमा यसलाई अब किराहरू त्यस्तो त खासै धेरै लाग्दैन यो कनेरलाई किराहरू लाग्यो नै हाल्यो भने हामीले निम ओइलहरू स्प्रे पनि गर्न सक्छौँ र मैले अघि फेरि देखाए जस्तै गरेर अगाडि अब त्यसरी हामीले पर्पुगेसन पनि गर्ने हो यसको एकदम राम्रो पनि हुन्छ र अब हामीहरूले वास्तुशास्त्रले पनि यसलाई एकदमै राम्रो फुलको रूपमा पनि मानेको छ यो करबीरको फुललाई मैले यसलाई बारीमा नै लगाइराखेको छु गार्डनमा छ हजुर र यस्तो ठुलो पनि छ र यो एकदम छिटो पनि बढ्ने हुन्छ यहाँबाट मैले कटिङ गरेर यसलाई एकदम नै ठुलो रूपमा बनाएको छु र मैले पुरै रुख पनि हजुरहरूलाई देखाउँछु चारैतिर एकदम नै बन्चमा झुप्पै झुप्पा भएर फुलेको छ अलिकति त्यता लाइट कम भयो होला यो साइडमा फेरि मैले हजुरहरूलाई लिएर जाँदैछु एकदम ठुलो छ र चारैतिर फैलेर यो फुल्दैछ र यसलाई अब हामीले कसरी बुसी बनाउने भनेर भन्दाखेरि अब एउटा यो यसको यो सिङ्गल यस्तो ब्रान्च छ र हामीले यहाँबाट फेरि कटिङ गरिसकेपछि यसलाई यो ठाउँबाट यसरी तिनवटा चारवटा भएर आउने हुन्छ र यसरी झुप्पै झुप्पा फुल्ने हुन्छ यसको अब त्यहाँबाट मैले कटिङ गरिसकेपछि फेरि यो तिनवटा भएर आयो त्यस्तै नै तरिकाले अब यहाँ फेरि मैले अगाडि पनि हजुरहरूलाई देखाउँछु माथि यो पनि अब यहाँ यसरी काट्दिएको थिएँ त्यसपछि कति धेरै यसको हाँगाहरू आयो र यसको एकदमै झुप्पै झुप्पा अहिले त फुली पनि राखेको छ र कोपिलाहरू पनि छ यसको र मैले अब त्यही भने कस्तो ठाउँमा लगाउने भनेर भन्दाखेरि त अब एकदम जहाँ यसको एकदम नै धेरै अब घामहरू पर्छ त्यो ठाउँमा नै हामीले लगाउनु पर्ने हुन्छ र पानी चाहिँ जम्नु भएन पानी नजम्ने र एकदमै घाम पर्ने एरियामा नै हामीले लगाउनु पर्ने फेरि यो करबीरको प्लान्टलाई हामीले पर्पुगेसनको कुरा गर्दाखेरि यसको हाँगा नै काटेर हामीहरूले लगाउने हुन्छ हाँगा यसलाई हामीले लगाउँदाखेरि यस्तो कलिलो खालको हाँगालाई लगाउँदाखेरि सर्ने त्यति राम्रोसँग सर्दैन र फेरि यस्तो छिप्पिएको यो ब्राउन खालको यस्तो खालको हामीले हाँगा लगायौँ भने फेरि राम्रोसँग नै सर्छ र बर्सातको टाइम छ अहिले हामीलाई हामीहरूले यसलाई
कटिङ हरु गरेर लगाउन पनि सक्छौ विभिन्न कलरहरुमा पाइन्छ अब यो करबीरको फूललाई चाहिँ मुख्य इम्पोर्टेन्ट भनेको यसलाई प्रुनिङ चाहिँ एकदमै गर्दिनु पर्ने हुन्छ अब यो फुलेर भ्याइसकेपछि पनि हामीहरुले यो फुलेको डाटहरु सबै हटाइदिन्छम र हल्का यसलाई प्रुनिङ गर्दिन्छम प्रुनिङ गरिसकेपछि फेरि नयाँ ब्रान्चहरु यसरी धेरै नै आउँछ एउटा काटिम भने कति धेरै झुप्पा बनेर आउँछ र त्यो नयाँ नयाँ आएको ब्रान्चहरुमा फेरि एकदम नै राम्रोसँग यो फुल्ने हुन्छ हजुरहरूले पनि यसलाई आफ्नो घर आँगनमा लगाउन सक्नुहुन्छ एकदमै लो मेन्टेनेन्स प्लान्ट्स पनि हो हामीहरूको अब पहिलेदेखि हामीले देखि पनि राखेको हो र अब यो सबैजनाले मन पराउनुहुन्छ र पूजाआजामा पनि यसलाई एकदमै लक्की भनेर भन्छ र अहिले त अब वास्तुशास्त्रले मन पराएको हो भनेर पनि अब भनिन्छ यो करबीरको फुललाई पानीको हिसाबमा चाहिँ फेरि एकदमै धेरै पानी हाल्यो भने चाहिँ गमलामा छ भने यसको रुट रट हुन्छ र अलिकति हल्का ड्राई साइडमा नै हामीहरूले राख्नुपर्ने हुन्छ यसलाई र गर्मीमा त अब एकदम नै राम्रोसँग फुल्छ र जमिनमा फेरि हामीले लगाउँछौँ भने पनि अलिकति उच्चो ठाउँमा पानी नजम्ने ठाउँमा नै हामीले यसलाई लगाउनु पर्ने हुन्छ जता हेर्छौँ हामीहरूले ढकमक्कै नै फुलिराखेको छ र रुख पनि एकदम नै ठुलो छ यो एरियामा पनि पुरै झुप्पै झुप्पा भएर फुलिराखेको छ माथि माथिसम्म फुलेपछि यो निउरेर तल पनि आउँछ र यहाँ आँप पनि मेरो फल्न सुरु भइरहेको छ त्यो पनि हजुरहरूसँग सेयर गरेँ मैले धेरै त यसको केही पनि हुँदैन मैले हजुरहरूको यसको मलको र पानी अब एकदमै धेरै पानी पनि हाल्नु हुँदैन फेरि यो यति बेरसम्म हजुरहरूले भिडियो हेरेर पनि मलाई साथ दिनुभयो त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ यदि पहिलोचोटि सरोज बाटीका च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ नमस्कार